अनि यता भनेको विकासात्मक निर्माणको बाटो चाहिँ हामीले देखिसकेका छौँ जुन 20 वर्ष अथवा हामीले देखिसकेका छौँ। अनि यहाँ चाहिँ अब धान खेतीको सम्भावना भएको ठाउँ पनि छ। अनि बाटो 20 वर्षलाई एकदम हामी हेरिरहेका छौँ। 20 वर्षहरूलाई एकदमै हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। अनि त्यही भएर एकदमै सकारात्मक 20 वर्षहरूलाई अगाडि बढाउने पक्षमा छौँ भने एकदमै सही विषय सकारात्मक 20 वर्षहरूलाई हामी लिइरहेका छौँ भने 20 वर्षहरूलाई अथवा तपाईँहरूलाई पनि अब देखाउने क्रममा छु राम्रो राम्रो 20 वर्षहरू। त्यही भएर तपाईँहरू चाहिँ हेर्दै रहनुहोला अनि हामी चाहिँ तपाईँहरू चाहिँ हेर्दै रहनुहोला हामी चाहिँ 20 वर्षहरूलाई देखाइरहनेछौँ। अनि हामी एकदमै सकारात्मक 20 वर्षहरूलाई हामी हेरिरहेका छौँ। अनि यताको विषयमा पनि हामीले केही कुरा दिइरहेका छौँ भने